नमस्कार साथीहरु, स्वागत है तपाई हरुलाई आज को इस नया भिडियो में। साथीहरु, आज को इस भिडियो मैं तपाईहरुलाई बताउँछु घरमै बसेर बिजुली को बिल कसरी तिर्ने हो। तपाईले सही सुन्नुभयो, अब तपाईहरु ई सेवाबाट घरमै बसेर बिजुली को बिल तिर्न सक्नुहुन्छ। यदि तपाईहरुले पनि घरमै बसेर ई सेवाबाट बिजुली को बिल तिर्न चाहनुहुन्छ तर तपाईहरुलाई ई सेवाबाट बिजुली को बिल तिर्न आउँदैन भने यो भिडियोलाई अन्तसम्म हेर्नु होला। साथीहरु, यो भिडियोमा तपाईले एकदमै सजिलो तरिकाले घरमै बसेर ई सेवाबाट बिजुलीको बिल तिर्न सिकाउँछु। त्यही भएर साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथै घन्टीलाई पनि अन सेलेक्ट गरिदिनु होला, किनभने आगामी समयमा यस्तै भिडियो तपाईँहरूको लागि लिएर राख्छु। आउनु सब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। साथीहरू, ई सेवाबाट बिजुलीको बिल तिर्नको लागि यहाँनिर साथीहरू ई सेवा ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँनिर साथीहरू इलेक्ट्रिसिटीको अप्सन देख्नुहुन्छ, साथीहरू यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँनिर साथीहरू लेखेको छ तिनवटा अप्सन, काउन्टर, यसिन नम्बर अनि कस्टमर आइडी। अब साथीहरू, यो तिनवटा कहाँबाट राख्ने त? साथीहरू, यहाँनिर देख्नुहुन्छ कस्टमर आइडी, तपाईँहरू सेलेक्ट गर्नुहोला। तपाईँहरूको बिजुली अफिस कहाँनिर छ त्यो यहाँनिर साथीहरू सेलेक्ट गर्नुहोला। म यहाँनिर आफ्नो बिजुली अफिस सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँनिर साथीहरू अब यसिन नम्बर राख्नुहोला। यो यसिन नम्बर कहाँनिर हुन्छ साथीहरू? तपाईँको बिजुलीको बिलमै हुन्छ। यहाँनिर साथीहरू तपाईँहरू स्क्रिनमा हेरिराख्नु भएको छ, यो बिजुलीको बिलमा यहाँनिर साथीहरू यसिन नम्बर रहेको छ। अब यो यसिन नम्बर यहाँनिर म राख्छु। यसरी नम्बर राखिसकेपछि साथीहरू कस्टमर आइडी राख्नुहोला। कस्टमर आइडी पनि साथीहरू बिजुलीको बिलमै हुन्छ, यहाँनिर साथीहरू हेर्न सक्नुहुन्छ। यो कस्टमर आइडी म यहाँनिर राख्छु। साथीहरू, यहाँनिर काउन्टर अनि यसिन नम्बर कस्टमर आइडी राखिसकेपछि जस्ट तल देख्नुहुन्छ साथीहरू प्रोसिडको अप्सन, यसमा तपाईँहरू क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो प्रकारको इन्टरफेस आउँछ। अब साथीहरू, यहाँनिर देख्नुहुन्छ कस्टमर डिटेल्स लेखेको छ, यहाँनिर तपाईँको नाम लेखेर आउँछ अनि साथीहरू काउन्टर आउँछ, त्यसपछि साथीहरू कस्टमर आइडी आउँछ, यसिन नम्बर आउँछ। त्यसको तल देख्नुहुन्छ साथीहरू लेखेको छ यहाँनिर बिल डिटेल्स, र त्यसको तल देख्नुहुन्छ साथीहरू डेट लेखेको छ, यो बिल तपाईँको कहिलेसम्मको हो। यहाँनिर साथीहरू देख्नुहुन्छ मेरो यहाँनिर छ आश्विन 2080 साथीहरू यो बिल रहेको छ। अब साथीहरू तपाईँहरूलाई कति फाइन लागेको छ त्यो पनि यहाँनिर देखाइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू मेरो यहाँनिर 42 फाइन लागेको छ। अब तपाईँहरूलाई कति रुपियाँ पेमेन्ट गर्नुपर्ने हुन्छ त्यसको यहाँनिर देख्नुहुन्छ साथीहरू एमाउन्ट एनआरपी यहाँनिर लेखेको छ साथीहरू 469 मेरो यहाँनिर तिर्नुपर्ने हुन्छ। अब साथीहरू यसलाई के गर्नु होला, यहाँनिर तलपट्टि देख्नुहुन्छ प्रोसिडको अप्सन साथीहरू, यसमा तपाईँहरू क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि फेरि तपाईँहरूको अगाडि यस्तो प्रकारको इन्टरफेस आउँछ। अब साथीहरू तपाईँहरू के गर्नु होला, यहाँनिर साथीहरू तलपट्टि देख्नुहुन्छ कन्फर्मको अप्सन, यसमा साथीहरू क्लिक गरिदिनु होला। अब साथीहरू यहाँनिर देख्नुहुन्छ पे ई सेवाको अप्सन, यसमा साथीहरू क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँनिर साथीहरू तपाईँहरू कन्फर्म एमपिन राख्नु होला, 4 अङ्क एमपिन हुन्छ नि साथीहरू त्यो एमपिन यहाँनिर राख्नु होला। म यहाँनिर आफ्नो फिङ्गर राख्छु। राखिसकेपछि साथीहरू तपाईँहरूको बिल यहाँनिर पेमेन्ट भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू यो पेमेन्ट यहाँनिर कम्प्लिट लेखेको छ साथीहरू, यो कम्प्लिट अब तपाईँहरूको बिल पेमेन्ट भइहाल्छ, बिजुलीको बिल पेमेन्ट भइसकेको छ। अब साथीहरू तपाईँहरूले तिरेको बिजुली बिलको पेमेन्ट 24 घन्टाभित्रमा साथीहरू अपडेट हुन्छ। सो यो तरिकाबाट साथीहरू तपाईँहरू घरमै बसेर ई सेवाबाट बिजुलीको बिल तिर्नुहोला। भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनुहोला र तपाईँ आफ्नो साथीहरूसँग धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अब तपाईँहरूसँग मिल्नेछु अर्को भिडियोमा। जय नेपाल।